नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। गुगल प्ले कन्सोलको एकाउन्ट नेपालमा कसरी बनाउने, गुगल प्ले कन्सोल भनेको के हो, यो भिडियोमा तपाईले यसको प्रपर ट्युटोरियल पाउनुहुन्छ। सबै जानकारी आजको यस भिडियोमा म तपाईलाई दिन्छु। सर्वप्रथम त साथीहरु, यहाँनिर म तपाईलाई एउटा सानो एक्जाम्पलबाट बुझाइदिन्छु। तपाईले प्ले स्टोरमा कसैको एप्लिकेसन डाउनलोड गर्नुहुन्छ भने त्यो एप्लिकेसन कसले बनाएको हो, त्यहाँनिर तपाईले त्यो डेभलपरको नाम पाउनुहुन्छ। त्यहाँनिर त्यो ओनरको, त्यो एप्लिकेसन बनाउने मान्छेको नाम हुन्छ। जस्तै कि टिकटक डाउनलोड गर्नुभयो भने टिकटकलाई कसले बनाएको छ त्यहाँनिर तपाईले नाम पाउनुहुन्छ, र युट्युब कसले बनाएको छ त्यहाँनिर तपाईले हेर्नुभयो भने गुगलको नाम लेखेको हुन्छ। सो यस्तै टाइपको साथीहरु तपाईले पनि प्ले स्टोरमा एउटा एकाउन्ट बनाउन सक्नुहुन्छ, जुन एकाउन्टबाट तपाईले आफ्नो एप्लिकेसनहरुलाई प्ले स्टोरमा लन्च गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। मान्छेहरुले हेर्छन्, त्यसलाई डाउनलोड गर्छन्। सो मलाई लाग्छ तपाईहरु बुझिसक्नु भएको होला। अब तपाईलाई यो बनाउनु छ भने यो साथीहरु फेसबुकमा आईडी बनाए जस्तो हुँदैन है, यो फ्री अफ कस्ट हुँदैन। यो बनाउनको लागि तपाईलाई $25 तिर्नुपर्छ है गुगललाई, अनि मात्र तपाईले यसमा एउटा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, र त्यसमा तपाईले बनाएको एप्लिकेसनहरुलाई अपलोड गर्न सक्नुहुन्छ। र त्यो एप्लिकेसनलाई जब तपाईको युजरहरुले डाउनलोड गरेर युज गर्छन् त्यहाँबाट पैसा पनि कमाउन सक्नुहुन्छ। तर यो कुरा तपाईहरु सेट गर्नुस् है, यो चाहिँ फ्री अफ कस्ट होइन है। यसको लागि तपाईलाई गुगल प्ले कन्सोलमा एकाउन्ट किन्नुपर्छ। अब कसरी किन्ने, आउनुस् आजको यस भिडियोमा हामीहरु यसकै बारेमा कम्प्लिट ट्युटोरियल हेरौँ। यसलाई किन्नलाई हामीलाई के कुरा गर्नुपर्छ, कसरी नेपालमा गुगल प्ले कन्सोलको एकाउन्ट क्रिएट गर्ने, आउनुस् आजको यस भिडियोलाई सुरु गरौँ। ओके, आइसकेको छु म आफ्नो ल्यापटपको स्क्रिनमा, र यहाँनिर मैले आफ्नो इमेल आईडीबाट लगइन पनि छु है। तपाई के गर्नुस् भने तपाई कुन एकाउन्टबाट तपाईलाई गुगल प्ले कन्सोलमा आईडी बनाउनु छ अथवा एकाउन्ट क्रिएट गर्नु छ, त्यो जीमेल एकाउन्टबाट सर्वप्रथम लगइन भइहाल्नुस्। अलरेडी म लगइन छु। सो अब यहाँनिर हेर्न सक्नुहुन्छ म गुगलमा छु, र गुगलमा साथीहरु तपाईहरु सर्च गर्नुस् गुगल प्ले कन्सोल है। तपाईहरुलाई फर्स्टमै देखाउँछ है गुगल प्ले कन्सोल, यसमा टच गर्नुस्। त्यसपछि यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब साथीहरु माथि तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ गो टु प्ले कन्सोल, यो अप्सनमा टच गर्नुस् र कन्सोलको एकाउन्ट यहाँनिर खोलिहाल्छ। सिम्पली यहाँनिर तपाईहरु नेक्स्ट गर्नुस् है। यसले फेरि पनि भेरिफाई गर्न भनेको छ है मलाई आईडी, म फेरि पनि हाल्छु, पासवर्ड दिन्छु है फेरि पनि। त्यसपछि यहाँनिर म लगइन भइहाल्छु है। ओके, म यहाँनिर लगइन भइसकेको छु है। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसमा हामीलाई केही इन्फर्मेसनहरु दिनुपर्छ। अब मजाले तपाईहरुले ध्यान दिएर दिनु होला। अब जे कुरा म भनिरहेको छु मजाले फलो गर्नु होला है। सर्वप्रथम त यहाँनिर फर्स्टमा हामीलाई डेभलपर नेम भनेको छ। तपाईले जब प्ले स्टोरमा कुनै एप्लिकेसन डाउनलोड हाल्नुहुन्छ, अपलोड गर्नुहुन्छ, त्यहाँनिर तपाईको हुन्छ नि, जस्तै कि मैले तपाईलाई सुरुमै भने पब्लिशर कसले बनाएको छ, कसले पब्लिश गरेको छ, त्यसको नाम त्यो यहाँनिर दिनुपर्छ। अब सिम्पली यसमा म एउटा नाम दिइहाल्छु। मैले एउटा नाम दिएँ है। त्यसपछि यहाँनिर एउटा इमेल आईडी हाल्न भनेको छ, सेकेन्डरी इमेल आईडी, त्यो पनि यहाँनिर राखिदिनुस् है। म एउटा इमेल आईडी पनि दिइहाल्छु। मैले इमेल आईडी दिएँ। त्यसपछि मोबाइल नम्बर भनेको छ +977 गरेर दिनु होला। म एउटा मोबाइल नम्बर पनि दिइहाल्छु है। ओके, मैले मोबाइल नम्बर दिएँ, र दुईवटा यहाँनिर टर्म एन्ड कन्डिसन छ, यसमा दुवैमा टिक गरिदिनु होला। नभए पढ्न चाहनुहुन्छ भने यो अप्सनहरुमा क्लिक गरेर यसको टर्म एन्ड कन्डिसन पढ्न पनि सक्नुहुन्छ। मैले सबै कुरा इन्फर्मेसन यहाँनिर दिइसकेँ। अब यहाँनिर म क्रिएट एकाउन्ट एन्ड पेमा क्लिक गर्छु है। अब यहाँनिर हाम्रो एकाउन्ट क्रिएट हुन्छ, र यसमा साथीहरु हामीलाई अब पेमेन्ट गर्नुपर्छ, किनभने गुगल प्ले कन्सोलको एकाउन्ट बनाउनको लागि तपाईलाई यसमा एकचोटीमा यो किन्नुपर्छ है। फर एक्जाम्पल बुझ्नुस् न, तपाईलाई यो किन्नुपर्छ कन्सोल एकाउन्ट। अब किन्नको लागि तपाईलाई $25 तिर्नुपर्छ। अब $25 कसरी किन्ने, नर्मली तपाईको बैंक एकाउन्टको कार्डबाट हुँदैन है। यसको लागि चाहिन्छ तपाईलाई डलर कार्ड अथवा भिजा कार्ड अथवा इन्टरनेसनल मास्टर कार्ड छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ है। अब यसमा यहाँनिर मेरो कार्ड नम्बर भनेको छ। कार्ड नम्बर कहाँ हुन्छ, तपाईको कार्डको अगाडि जुन कार्ड हेर्नुहुन्छ त्यसकै अगाडि तपाईको 16 अङ्कको कार्ड नम्बर हुन्छ है। म त्यो कार्ड नम्बर यहाँनिर राखिदिन्छु है। त्यसपछि यहाँनिर एक्सपायरी डेट सोधेको छ, एक्सपायरी डेट कति हो त्यो म यहाँनिर राखिदिन्छु। त्यसपछि सीबीबी नम्बर, यो कार्ड नम्बर र एक्सपायरी डेट तपाईको भ्यालिड फर्म तपाईको अगाडि नै हुन्छ कार्डको। अब सीबीबी नम्बर हुन्छ तपाईको कार्डको पछाडि है। अब त्यो सीबीबी नम्बर यहाँनिर म राखिदिन्छु है। त्यसपछि एड्रेसहरु के सोध्छ यसमा दिइहाल्नुस् है। मैले एड्रेसहरु, पोस्टल कोडहरु सबै दिइसकेँ। अब यहाँनिर म जस्ट बाई नाउमा क्लिक गर्छु है, बाईमा क्लिक गर्छु। अब साथीहरु यहाँनिर के हुन्छ भने मैले जुन कार्ड एड गरेको थिएँ त्यो कार्डबाट $25 यहाँनिर कट्छ है। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा मेसेज पनि आइसकेको छ कि मेरो डलर कार्डबाट $25 कटेको छ भनेर। सो यसरी तपाईले यसमा पेमेन्ट गर्नुपर्छ है, तपाईले $25। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो डेभलपर एकाउन्ट क्रिएट भइसकेको छ। अब गो टु प्ले कन्सोलमा क्लिक गरेर म यसमा आउन सक्छु है। अब साथीहरु अब जुन नेक्स्ट पार्ट आउँछ त्यो नेक्स्ट पार्टमा म तपाईलाई यसमा एपहरु कसरी अपलोड गर्ने त्यो कुरा सिकाउँछु है। अब यहाँनिर यस्तो इन्टरफेस आउँछ, नेक्स्ट गर्नु होला। यदि डिटेलमा बुझ्न चाहनुहुन्छ भने पढ्न पनि सक्नुहुन्छ यसलाई। अब यहाँनिर हेर्न सक्नुहुन्छ लगभग हाम्रो एप गुगल प्ले कन्सोल एकाउन्ट बनिसकेको छ। सो यसरी साथीहरु तपाईले सजिलैसँग
गुगलको प्ले कन्सोल एकाउन्ट बनाउन सक्नुहुन्छ है। सो यही थियो आजको यस भिडियोमा। नेक्स्ट भिडियोको लागि कृपया वेट गर्नु होला, अथवा तपाईहरुले यो भिडियोमा केही कुरा बुझ्नुभएको छैन भने तपाईले तल कमेन्ट गर्नु होला र साइडमा दुईवटा काम लाग्ने भिडियोहरुको लिंक दिएको छु। थोरै तपाईसँग टाइम छ भने यो भिडियोलाई पनि चेक आउट गर्नु होला र यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।